आज चाहिँ हामी बीएससी फरेस्ट्री इन्ट्रान्स प्रिपरेशन को लागि जान्नै पर्ने कुराहरुको बारेमा चाहिँ हामी डिस्कस गर्ने छौ जुनमा चाहिँ हामी के कुराको डिस्कसन गर्छम भन्दाखेरि कलेजहरु बीएससी फरेस्ट्री स्टडी को लागि नेपालमा कुन-कुन कलेजहरु छन् र कति टोटल सिटमा चाहिँ इन्ट्रान्स हुन्छ र इन्ट्रान्स क्वेशन चाहिँ हामी 2017 देखि 2077 सम्मको चाहिँ हामी बीएससी फरेस्ट्री इन्ट्रान्स को लागि लिएको क्वेशनहरु चाहिँ हामी डिस्कस गर्ने छम म हजुरहरुलाई चाहिँ यहाँ देखाउने छु जुन चाहिँ हजुरहरुले चाहिँ डिस्क्रिप्सनमा म दिने छु त्यो डिस्क्रिप्सनबाट पनि हजुरहरुले त्यो डाउनलोड गरेर अथवा ट्याग त्यो लिंकबाट गएर चाहिँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ हामीले बीएससी फरेस्ट्री को लागि नेपालमा कुन-कुन युनिभर्सिटी अन्डरगट कुन-कुन कलेजहरु रहेका छन् त्यसको बारेमा चाहिँ हामी डिटेल रुममा चाहिँ हामी स्टडी गर्छम अथवा डिस्कस गर्छम भनम जनरली चाहिँ नेपालमा चाहिँ तीनवटा युनिभर्सिटी छन् एउटा त्रिभुवन युनिभर्सिटी एउटा एग्रीकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी यो तीनवटा युनिभर्सिटी अन्तर्गत विभिन्न कलेजहरु रहेका छन् ती कलेजहरु कुन-कुन हुन् जुन चाहिँ हामी यहाँ डिस्कस गर्ने छौ जुन चाहिँ अहिले बीएससी फरेस्ट्री को लागि बीएससी फरेस्ट्री जुन चाहिँ अहिले बीएससी फरेस्ट्री इन्ट्रान्स को लागि चाहिँ पूर्वाञ्चल युनिभर्सिटी ले भाद्र 24 गते नै अनलाइन आवेदन को लागि नोटिस निकालिसकेको थियो भने त्रिभुवन युनिभर्सिटी ले चाहिँ बीएससी फरेस्ट्री इन्ट्रान्स को लागि चाहिँ असोज 5 गते देखि कार्तिक 16 गते सम्म चाहिँ सिंगल डस्टुर र कार्तिक 23 गते सम्म चाहिँ डबल डस्टुर मा चाहिँ अनलाइन आवेदन को लागि नोटिस निकालिसकेको छ जुन चाहिँ हजुरहरुले फर्म भरि सक्नु भएको होला यदि यदि भरि नसक्नु भएको भए पनि छिटो फर्म भर्नु होला र तपाईको एग्जाम चाहिँ टी कार्तिक 23 गते सम्म अनलाइन आवेदन फारम भर्ने अनि कार्तिक 26 गते बिहान 11 बजे देखि दिउँसो 1 बजे सम्म एग्जाम हुने भनेर चाहिँ नोटिस निकालिसकेको छ त्रिभुवन युनिभर्सिटी ले त्यो चाहिँ हजुरहरुले यो त्रिभुवन युनिभर्सिटी को वेबसाइट मा गएर पनि हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ त्यसमा चाहिँ कुन-कुन सिटहरुमा कति टोटल कतिवटा सिटमा कति मेरिट्स स्कलरशिप सिट छ कति रिजर्भेसन सिट छ र कति पेइङ सिटमा चाहिँ हामीले पढ्न पाउने भन्ने कुरा चाहिँ सबै कुरा त्यसले चाहिँ त्रिभुवन युनिभर्सिटीले त्यो नोटिस निकालिसकेको छ त्यो हजुरहरुले चाहिँ गएर हेर्न सक्नुहुनेछ र बाँकी रह्यो अब एग्रीकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी यो एएफयू ले चाहिँ अझै पनि बीएससी फरेस्ट्री इन्ट्रान्स को लागि चाहिँ कुनै पनि नोटिस निकालिसकेको छैन मलाई लाग्छ एएफयू ले चाहिँ अब त्रिभुवन युनिभर्सिटीले यही कार्तिक 26 गते इन्ट्रान्स एग्जाम लिन्छ र त्यो भइसकेपछि चाहिँ लगतै एएफयू ले पनि नोटिस निकालेर त्यही मंसिर पुष्टिर लगतै गराउँछ जस्तो लाग्छ त्यसकारणले गर्दाखेरि यदि तपाईहरुले चाहिँ यताको टीयू मा अथवा पीयू अथवा टीयू मा चाहिँ यदि असफल हुनु भयो भने चाहिँ तयारी गरिराख्नु होला यता एएफयू को मा पनि नाम निस्किन सक्छ भन्ने आशले चाहिँ तपाईहरु चाहिँ राम्रोसँग अध्ययन गर्नु होला म चाहिँ अब त्रिभुवन युनिभर्सिटी अन्डरगट चाहिँ एउटा आईओएफ भन्ने एउटा इन्स्टिट्युसन छ त्यसले चाहिँ विभिन्न कलेजहरु चाहिँ त्यसले चाहिँ अपडेट गरेको छ कुन-कुन कलेजहरु छन् त भन्दाखेरि आईओएफ पोखरा क्याम्पस छ जुनमा चाहिँ 80 वटा सिट हुन्छ र अर्को रहेको छ आईओएफ हेटौडा क्याम्पस यसले चाहिँ 80 सिटमा 80 सिटको लागि चाहिँ इन्ट्रान्स र काठमाडौँ फरेस्ट कलेजमा चाहिँ 50 वटा सिट हुन्छ र एएफयू अन्डरगट चाहिँ एएफयू हेटौडा क्याम्पस पर्छ एउटा एएफयू कटारी क्याम्पस पर्छ एउटा सिद्धान्त क्याम्पस नलप्रासीमा रहेको छ जुन चाहिँ यो पनि यो एएफयू नै अन्डरगट पर्दछ एएफयू हेटौडा क्याम्पस अन्डरगट 95 सिट छ भने एएफयू कटारी क्याम्पसमा 94 सिट छ र सिद्धान्त क्याम्पसमा चाहिँ 50 वटा सिटको व्यवस्था छ अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटी अन्डरगट चाहिँ एउटा मात्र कलेज रहेको छ त्यो भनेको पूर्वाञ्चल युनिभर्सिटी कलेज अफ इन्भायरोमेन्ट एन्ड फरेस्ट्री भन्ने छ यो चाहिँ मराङमा रहेको छ यसमा चाहिँ 48 वटा यसमा चाहिँ 48 वटा सिटमा चाहिँ हजुरहरुले पढ्न सक्नुहुनेछ अब यसमा चाहिँ तपाईहरुले इन्ट्रान्स एग्जाम दिनुपर्ने हुन्छ जसको हाइएस्ट स्कोर आउँछ त्यहाँहरुले त पक्कै पनि मेरिट लिस्टमा मेरिट स्कलरसिपमा पाउन सक्नुहुन्छ भने अलिकति कम ल्याउनेले चाहिँ रिजर्भेसन सिटमा जस्तै कुनै अब आदिवासी जनजाति हो कि महिला दलित डोन्ड पिटेट सहित परिवारको पनि पाउने व्यवस्था छ धेरै व्यवस्था छ त्यो चाहिँ अहिले हामीले डिटेल रूपमा चाहिँ डिस्कस गर्नेछौँ र यसरी हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ बीएससी फरेस्ट्रीको लागि चाहिँ कतिवटा कलेज छन् त भन्दाखेरि 60 वटा कलेजहरू छन् अहिले बीएससी फरेस्ट्री स्टडी गर्नको लागि तपाईँहरू फेरि यो एएफयू हेटौडा क्याम्पस र आइओएफ हेटौडा क्याम्पस भनेर एउटै हो भनेर नझुकिनु होला यो चाहिँ हेटौडामा चाहिँ दुईवटा क्याम्पस रहेका छन् एउटा आइओएफ
हेटौडा क्याम्पस र अर्को चाहिँ रहेको छ एएफयू हेटौडा क्याम्पस यो चाहिँ फरक फरक हुन् एउटै जिल्लामा परे पनि फरक फरक क्याम्पसहरू हुनु चाहिँ र अब चाहिँ हामीले चाहिँ कुन कुन कलेजमा कति सिटहरू हुन्छ त्यसको बारेमा चाहिँ हामी डिटेल रूपमा चाहिँ हेर्छौँ जस अन्तर्गत चाहिँ एएफयू हेटौडा क्याम्पस अन्तर्गत चाहिँ टोटल चाहिँ 95 सिट छ 95 टोटल सिटमा चाहिँ 70 जनाले चाहिँ टोटल स्कलरसिप जना चाहिँ कति जना हुन्छन् त भन्दाखेरि 95 मा 70 जना हुन्छन् र चाहिँ त्यस अन्तर्गत चाहिँ ओपन जनरल स्कलरसिप सिट 41 जना हुन्छन् प्लस 10 जना चाहिँ यूजीसी सिट हुन्छन् यो यूजीसी भन्ने चाहिँ कस्तो त भन्दाखेरि युनिभर्सिटी ग्रान्ट्स कमिसन भन्छ यो भनेको चाहिँ विश्वविद्यालय अनुदान आयोग सिट भनेको छ यो पनि यूजीसी स्कलरसिप सिट भनेको नि यो एउटा स्कलरसिप सिट नै हो यो भने चाहिँ कस्तो भन्दाखेरि हजुरहरूले 4 वर्षसम्म स्कलरसिप त पाउनु नै हुन्छ बाँकी 4 वर्ष प्लस 3 वर्ष अरू थप 3 वर्ष अरू थप चाहिँ गभर्नमेन्टले नेपाल 3 वर्ष अरू थप चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ जुन ठाउँमा खटाउँछ त्यही ठाउँमा गएर हजुरहरूले चाहिँ जब गर्न सक्नुहुन्छ यो युजिसी सिटको लागि चाहिँ है तपाईँले चाहिँ 4 वर्षसम्म चाहिँ तपाईँहरू चाहिँ 4 वर्षसम्म चाहिँ तपाईँहरू स्कलरसिपमा पढ्नुहुन्छ र चाहिँ 4 वर्ष क्लियर भइसकेपछि तपाईँ चाहिँ 3+3 वर्ष चाहिँ नेपाल गभर्मेन्टले जुन ठाउँमा भन्छ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ त्यो ग्रेसर्टेन लेभलको स्यालेरीमा चाहिँ तपाईँ चाहिँ 3 वर्षसम्म चाहिँ जाहिर गर्नुपर्ने हुन्छ यो भनेको त्यस्तो टाइपको स्कलरसिप हो जसमा चाहिँ के गर्छ त भन्दाखेरि वर्षको 10 महिनासम्म चाहिँ तपाईँले चाहिँ प्रत्येक महिना 6,000 चाहिँ त्यो खाने बस्नको लागि चाहिँ खर्च पनि दिने गर्दछ यो युजिसी स्कलरसिप सिटको लागि यो चाहिँ यसको लागि चाहिँ तपाईँ चाहे प्राइभेट होस् अथवा गभर्मेन्ट जुनसुकै कलेजबाट भए पनि तपाईँले चाहिँ यसको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ यो युजिसी सिट चाहिँ एक प्रकारकोले राम्रो पनि हो किनभने चाहिँ अब तपाईँहरूले चाहिँ अब 4 वर्ष क्लियर गरिसकेपछि अब कोही पनि अब जबको सेक्योर भएन भने चाहिँ प्लस 3 वर्ष इयर चाहिँ तपाईँको जबको सेक्योर हुने भयो जुन चाहिँ नेपाल गभर्मेन्टको जुन चाहिँ स्यालेरी स्केल हुन्छ त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ त्यो प्लस 3 वर्ष चाहिँ तपाईँले चाहिँ राम्रोसँग जब गर्न सक्नुहुन्छ भने अर्को चाहिँ डिमेरिट यसको बेफाइदा चाहिँ के छ त भन्दाखेरि तर तपाईँहरूले चाहिँ जब 4 वर्ष क्लियर त गर्नुहुन्छ अनि प्लस अरू चाहिँ 3 इयर छ 3 इयर चाहिँ नेपाल गभर्मेन्टले भनेको ठाउँमा चाहिँ तपाईँहरू जब गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँ 4 वर्ष क्लियर गरे पनि अब प्लस 3 वर्षको जुन जब छ त्यो नगरेपछि तपाईँहरूले चाहिँ त्यो मास्टर गर्नु पनि सक्नुहुन्न र कुनै पनि विदेशमा चाहिँ तपाईँ जानु पाउनुहुन्न त्यस कारणले गर्दाखेरि एउटा यसको बेफाइदा चाहिँ युजिसी स्कलरसिप सिटको चाहिँ बेफाइदा चाहिँ यो हो त्यसैले चाहिँ तपाईँहरू चाहिँ विचार गरेर चाहिँ यसको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ तर गर्न सक्नुहुन्छ यसको लागि चाहिँ एएफयू हेटौडा क्याम्पसले मात्रै चाहिँ 10 स्कलरसिप सिट दिन्छ अरू कुनै पनि कलेजले चाहिँ दिँदैन यसको लागि चाहिँ रिजर्भेसन स्कलरसिप सिट चाहिँ 19 छ र पेइङ सिट चाहिँ 25 यसरी चाहिँ एएफयू हेटौडा क्याम्पसमा चाहिँ 95 टोटल सिटमा चाहिँ 25 चाहिँ तपाईँको यो पेइङ सिटमा पर्छन् भने बाँकी सबैजनाले चाहिँ स्कलरसिपमा चाहिँ पर्ने भए र त्यसै गरी तपाईँको यो एएफयू कटारी क्याम्पसमा चाहिँ टोटल सिट चाहिँ 54 छ र चाहिँ त्यसमा चाहिँ टोटल स्कलरसिप पाउने चाहिँ 34 भए अनि तपाईँको यो ओपन जेनरल स्कलरसिप सिट अथवा मेरिट स्कलरसिप सिट भन्ने पनि हुन्छ यसमा चाहिँ 21 पाउने भए अनि यो रिजर्भेसन स्कलरसिप सिट भनेर चाहिँ तपाईँको 13 अनि पेइङमा पर्ने चाहिँ 20 भए बाँकी सबैले चाहिँ स्कलरसिप पाउने भए अनि अर्को चाहिँ सिद्धान्त क्याम्पस एएफयू यो चाहिँ टोटल एएफयू यसमा चाहिँ टोटल चाहिँ 50 सिट हुन्छ जसमा चाहिँ टोटल स्कलरसिप सिट चाहिँ 5 पाउँछन् जुन चाहिँ मिनिस्ट्री अफ एजुकेसन यो शिक्षा मन्त्रालयबाट 5 चाहिँ स्कलरसिप पाउने भए अनि जेनरल स्कलरसिप सिट यो भनेको चाहिँ तपाईँको मेरिट स्कलरसिप सिट चाहिँ 3 पाउने भए अनि रिजर्भेसन स्कलरसिप सिट चाहिँ 2 पाउने भए अनि पेइङ सिटमा चाहिँ 45 पढ्न पाउँछन् यसरी चाहिँ यसमा चाहिँ पढ्नुपर्ने भए यसरी चाहिँ एएफयू अन्तर्गत चाहिँ टोटल सिट चाहिँ 199 छ अनि टोटल स्कलरसिप पाउने चाहिँ 109 हुन्छन् र चाहिँ जेनरल स्कलरसिप सिट चाहिँ 75 पाउँछन् भने रिजर्भेसन स्कलरसिप चाहिँ 34 र पेइङ सिटमा चाहिँ पढ्ने चाहिँ 90 हुन्छन् र चाहिँ अब हामी टियुको कुरा गर्छौँ टियु अन्तर्गत रहेका कलेजहरूमा कति सिटहरूको व्यवस्था छ त्यसको बारेमा चाहिँ हामी अब हेर्छौँ आइओएफ पोखरा क्याम्पस टियु अन्तर्गत चाहिँ
टोटल सिट चाहिँ 80 वटा छ र त्यसमा चाहिँ टोटल स्कलरशिप चाहिँ 36 जनाले पाउने गर्छन् र चाहिँ त्यसमा चाहिँ ओपन जनरल स्कलरशिप सिट चाहिँ 27 जनाले पाउँछन् भने कोटा रिजर्भेसन स्कलरशिप सिट चाहिँ तपाईको 9 जना पाउने भयो र पेइङ सिट चाहिँ तपाईको 44 जना यो चाहिँ तपाईले चाहिँ यो कोटा रिजर्भेसन भनेको यो चाहिँ रिजर्भेसन स्कलरशिप सिट भनेको चाहिँ तपाईले फेरि नबुझ्नु होला यसमा चाहिँ यो चाहिँ आदिवासी जनजाति महिला दलित थारू मुस्लिम चौधरी अनि त्यसपछि धुण्ड पीडित शहीद परिवार यस्तोले चाहिँ पाउने स्कलरशिप चाहिँ सिट चाहिँ रिजर्भेसन स्कलरशिप सिटमा पर्ने गर्दछ अनि त्यसैगरी आइओएफ हेटौडा क्याम्पस पनि यो टी अन्तर्गत पर्यो यसमा चाहिँ टोटल सिट चाहिँ 80 जना छ त्यसमा चाहिँ 27 जनाले चाहिँ टोटल स्कलरशिप पाउने भए अनि त्यसमा चाहिँ जनरल स्कलरशिप सिट चाहिँ 19 जनाको छ रिजर्भेसन स्कलरशिप चाहिँ 8 जनाको छ अनि पेइङ सिट चाहिँ 53 जनाको छ त्यसैगरी काठमाडौँ फरेस्ट्री कलेजमा चाहिँ टोटल सिट चाहिँ कति 50 वटा छ टोटल सिट चाहिँ 50 वटा छ अनि स्कलरशिप चाहिँ 5 जनाले यो पनि एमओई मिनिस्ट्री अफ एजुकेसनबाट पाउने भए अनि जनरल स्कलरशिप सिट चाहिँ 3 जनाले अनि रिजर्भेसन स्कलरशिप सिटबाट चाहिँ 2 जनाले पाउने भए र चाहिँ पेइङ सिट चाहिँ तपाईले चाहिँ 45 जना चाहिँ पेइङ सिटमा पढ्न पाउने भए यसरी चाहिँ टोटल टी अन्तर्गत चाहिँ 210 सिटको व्यवस्था छ त्यसमा चाहिँ 68 जनाले चाहिँ स्कलरशिप पाउने भए 49 जनाले चाहिँ जनरल स्कलरशिप सिट पाउने भए र 19 जनाले चाहिँ रिजर्भेसन स्कलरशिप सिट र 142 जनाले चाहिँ पेइङमा पढ्न पाउने भए अनि तपाईको यो पीयु अन्तर्गत चाहिँ पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत चाहिँ एउटा मात्र कलेज छ जुन चाहिँ मैले भनेको थिएँ अघि तपाईको यो पूर्वाञ्चल युनिभर्सिटी अफ इन्भाइरोमेन्ट एन्ड फरेस्ट्री कलेज अन्तर्गत चाहिँ टोटल सिट चाहिँ 48 वटा छ टोटल स्कलरसिप चाहिँ 3 जनाले पाउने भए यो चाहिँ मिनिस्ट्री अफ एजुकेसनबाट पाउने भए अनि त्यसैगरी जनरल स्कलरसिप कोठाबाट चाहिँ तपाईले 2 जनाले अनि रिजर्भेसन स्कलरसिप चाहिँ 1 जनाले र पेइङ सिटमा चाहिँ 45 जनाले चाहिँ पढ्न पाउने भयो यसरी चाहिँ टोटल चाहिँ पढ्न पाउने भए यसरी टियु पियु अनि केएफयु गरेर चाहिँ टोटल चाहिँ 457 जनाको सिट छ सिटको व्यवस्था छ त्यसमा चाहिँ टोटल स्कलरसिप चाहिँ 180 जनाले पाउने भए जनरल स्कलरसिप सिट चाहिँ 126 जनाले रिजर्भेसन स्कलरसिप सिट चाहिँ 54 जनाले र चाहिँ पेइङमा चाहिँ 277 जनाले चाहिँ पढ्न पाउने भए यसरी चाहिँ सिटहरूको व्यवस्था गरेको छ आफ्नो कलेजले त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ बिएससी फरेस्ट्री इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि कुन कलेजमा कति को सिट छ त त्यो हेरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो हेरेर चाहिँ तपाईँहरूले कुन कलेजमा ठिक पढ्दा ठिक हुन्छ त्यो तपाईँहरूले चाहिँ डिसाइड गरेर चाहिँ प्रिपरेसन गर्दा राम्रो होला र अब चाहिँ हामीले चाहिँ टियु एएफयुले चाहिँ कसरी चाहिँ इन्ट्रान्स एक्जाम बनाउँछ त्यसको बारेमा चाहिँ हामी डिटेल रूपमा चाहिँ डिस्कस गर्नेछौँ टियुले चाहिँ इङ्ग्लिसबाट चाहिँ 20 मार्क्सको सोध्छ अनि फिजिक्सबाट चाहिँ 10 मार्क्सको केमिस्ट्रीबाट 10 मार्क्सको बायोलोजीबाट जुलोजी बोर्डिङ गरेर 10 मार्क्स गरेर 20 मार्क्सको फरेस्ट्रीबाट 20 मार्क्सको म्याथबाट 20 मार्क्सको गरेर चाहिँ टोटल चाहिँ 100 मार्क्सको चाहिँ इन्ट्रान्स एक्जाम बनाउँछ टियुले चाहिँ अनि एएफयुले चाहिँ इङ्ग्लिसबाट चाहिँ 12 मार्क्सको फिजिक्सबाट 8 मार्क्सको केमिस्ट्रीबाट 13 मार्क्सको बायोलोजी जुलोजी बोर्डिङ गरेर 8 मार्क्सको म्याथबाट 26 मार्क्सको अनि फरेस्ट्री जिकेबाट चाहिँ 8 मार्क्सको गरेर चाहिँ टोटल चाहिँ 80 मार्क्सको चाहिँ तपाईँको इन्ट्रान्स एक्जाम बनाउने गर्छ एएफयुले चाहिँ यसरी चाहिँ तपाईँको टियु र एएफयुले चाहिँ म्याथ फिजिक्स केमिस्ट्री जुलोजी बोटनी जिकेबाट चाहिँ यी मार्क्सको आधारमा चाहिँ क्वेसन बनाउने गर्दछन् अब चाहिँ हामीले टियुले 2017 2077 सालसम्म र एएफयुले चाहिँ 2072 2075 सालसम्म बिएससी फरेस्ट्री इन्ट्रान्समा सोधिएको क्वेसनहरू चाहिँ हामी हेर्नेछौँ जसको यो सबै क्वेसनहरूको चाहिँ पिडिएफ बनाएर चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ डाउनलोड गरेर चाहिँ हेर्नुहोला यो चाहिँ टियुले 2077 सालमा सोधेको क्वेसन रहेको छ फर्स्टमा चाहिँ इङ्ग्लिस सब्जेक्टको रहेको छ जसमा चाहिँ इङ्ग्लिसबाट चाहिँ 20 क्वेसन सोधेको थियो त्यसै गरी म्याथबाट पनि 20 क्वेसन थियो अनि फिजिक्सबाट पनि 20 क्वेसन
बोर्डनी बाट पनि 20 वटा क्वेशन यो चाहिँ तपाईहरुले स्क्रिनशट हानेर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ यसलाई ओके बटन थिचेर एकछिन रोकेर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ राम्रोसँग हेर्न मन छ भने चाहिँ तपाईहरुले चाहिँ म पीडीएफ बनाएर म चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु त्यहाँबाट चाहिँ तपाईले डाउनलोड गरेर हेर्न होला यसरी चाहिँ टीयूले चाहिँ 2077 सालमा चाहिँ सबै सब्जेक्ट गरेर 100 क्वेशनहरु बनाएर चाहिँ एग्जाम लिएको थियो त्यसै गरी टीयूले 2076 सालमा सुडेको क्वेशन चाहिँ यस प्रकार रहेको छ यसमा चाहिँ के गरेको छ भन्दा 2076 मा चाहिँ यो सब्जेक्ट चाहिँ टोकेर चाहिँ दिएको छैन कि यो चाहिँ सिधै नम्बर देखि 100 सम्म गरेको छ यो चाहिँ हुन त त्यही म्याथ फिजिक्स केमिस्ट्री जियोलोजी बोटनी फरेस्ट्री बाट सोधेको यो क्वेशन हो हुन त तर यसमा चाहिँ टिटी मात्रै मेन्सन गरेको छैन फिजिक्स केमिस्ट्री भनेर मेन्सन गरेको छैन सोध्न त 100 वटा क्वेशन नै सोधेको छ यसबाट जर्पोसतर सालमा टीयूले बीएससी फरेस्ट्री इन्ट्रान्समा लिएको क्वेशनको नमुना हो त्यो चाहिँ राम्रोसँग हेर्नु होला हजुरहरुले यो चाहिँ तपाईहरुले चाहिँ ओके बटन थिचेर अथवा स्क्रिनशट हानेर चाहिँ हेर्न सक्नुहुनेछ यदि तपाईहरुलाई चाहिँ क्वेशन को पीडीएफ नै चाहिएमा चाहिँ म तपाईहरुलाई चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिन्छु त्यहाँ देखेर हेर्न पनि सक्नुहुनेछ र यो रहेको छ 2077 सालमा टीयूले लिएको क्वेशन पेपरको ढाँचा र यो रहेको छ टीयूले 2073 सालमा बीएससी फरेस्ट्री को लागि लिएको इन्ट्रान्स एग्जामिनेसन क्वेशन्स र यो चाहिँ रहेको छ टीयूको 2072 सालमा बीएससी इन्ट्रान्स एग्जामिनेसन क्वेशन्स र यो रहेको छ टीयूले चाहिँ 2071 सालमा बीएससी इन्ट्रान्स को लागि लिएको एग्जाम को क्वेशन
यो रहेको छ 2017 सालमा टियुले लिएको बीएससी फरेस्ट्री इन्ट्रान्सको क्वेशन्स यो चाहिँ 2017 सालमा लिएको हुनाले चाहिँ यो अलिकति ओल्ड क्वेशन प्याटर्नमा आएको थियो त्यस कारणले गर्दाखेरि 60 क्वेशन मात्रै सोधिन्थ्यो जसमा चाहिँ अहिले चाहिँ 100 क्वेशनहरू सोधिन्छ हामीले चाहिँ टियुले चाहिँ 2017देखि 2077 सालसम्म चाहिँ बिएससी फरेस्ट्री इन्ट्रान्समा सोधेको क्वेसनको चाहिँ ढाँचा हामीले हेऱ्यौँ अब चाहिँ हामीले चाहिँ इएफयुले चाहिँ 2072देखि 2076सम्म कुन कस्तो कुन क्वेसनहरू चाहिँ कुन क्वेसनहरू चाहिँ कुन प्याटर्नमा सोधेको छ त्यो चाहिँ हामी अब हामी चाहिँ हेर्नेछौँ एयरफ्यूले चाहिँ कुन तरिकाले लिने रहेछ त इक्जाम त्यो अब हामीले चाहिँ हेर्नेछौँ 2076मा चाहिँ एयरफ्यूले चाहिँ यस प्रकारको ढाँचामा चाहिँ क्वेसन लिएको थियो टियु र एयरफ्यूमा चाहिँ के फरक छ भन्दाखेरि टियुमा चाहिँ 100 क्वेसन सोध्छ भने एयरफ्यूमा चाहिँ ओन्ली 80 मात्र क्वेसन सोध्छ र चाहिँ टियुमा चाहिँ जिके चाहिँदैन भने यता चाहिँ एएफयुमा चाहिँ जिके चाहिन्छ यो चाहिँ तपाईँले चाहिँ राम्रोसँग हेरेर चाहिँ तयारी गर्नुहोला र चाहिँ एएफयुले चाहिँ 2075 सालमा सोधेको क्वेसनको प्याटर्न चाहिँ यस प्रकार रहेको छ यो चाहिँ र एएफयुले चाहिँ 2074 सालमा सोधेको क्वेसनको प्याटर्न चाहिँ यस प्रकार रहेको छ तपाईँहरूले चाहिँ क्वेसन चाहिँ राम्रोसँग तयारी गर्नुहोला ओल्ड क्वेसनहरू पनि एकदमै प्रिपेयर गर्नुहोला बिएससी फरेस्ट्री इन्ट्रान्स प्रिपेरेसन यदि गर्दै हुनुहुन्छ भने यदि इनकेस तपाईँले चाहिँ स्कलरसिप पाइहाल्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै इजी हुन्छ तपाईँलाई चाहिँ स्टडी गर्नलाई र 2073 सालमा एएफयुले सोधेको क्वेसनको ढाँचा चाहिँ यस प्रकार रहेको छ यदि तपाईँले चाहिँ स्कलरसिपमा चाहिँ यदि पढ्न पाउनुभयो भने चाहिँ तपाईँको फी चाहिँ लाग्दैन तपाईँको लाग्यो एक वर्षको चाहिँ समथिङ स्कलरसिपमा यदि चाहिँ नाम निक्ल्यो भने चाहिँ तपाईँको चाहिँ एक वर्षको चाहिँ कलेज फिस चाहिँ 17,000 अनि होस्टेल फिस 100 अनि तपाईँलाई चाहिँ स्टडी टुर जाँदाखेरि चाहिँ प्रतिदिन चाहिँ 300 रुपियाँको डरले चाहिँ भत्ता पनि दिने गर्दछ कलेजले यदि तपाईँले चाहिँ मैले जुन अघि भनेको थिएँ यदि तपाईँले चाहिँ मैले अघि मैले भनेको थिएँ युसिजी स्कलरसिप पाउनुभयो भने चाहिँ झनै राम्रो भइगयो यो चाहिँ 2072 सालमा एएफयुले चाहिँ बिएससी फरेस्ट्री इन्ट्रान्सको लागि लिएको क्वेसनको प्याटर्न रहेको छ तपाईँहरूले चाहिँ क्वेसनहरू हेर्दाखेरि चाहिँ तपाईँले स्क्रिनसट हानेर अथवा ओके बटन थिचेर पनि गर्न सक्नुहुनेछ यदि तपाईँहरूलाई चाहिँ क्वेसनको पिडिएफ नै चाहिएमा चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला म चाहिँ डिस्क्रिप्सनमा पिडिएफ बनाएर राखिदिनेछु यदि यिनै क्वेसनहरूको एन्सर नै एन्सर सिट नै चाहियो भने चाहिँ हजुरहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला म त्यो पनि सक्दो सकेसम्म चाहिँ म तपाईँहरूलाई चाहिँ पिडिएफ बनाएर चाहिँ डिस्क्रिप्सनमा राखिदिने प्रयास गर्नेछु यसरी चाहिँ तपाईँहरूले चाहिँ राम्रो तयारी गर्नुभयो भने चाहिँ स्कलरसिपमा पढ्नु पाउनुभयो भने एकदमै भाग्यमानी हुनुहुन्छ तपाईँहरू चाहिँ थ्याङ्क यू गाइज फर द वाचिङ किप लभिङ एन्ड किप सब्सक्राइबिङ